जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आदरणीय मित्रहरू नमस्कार। श्वेतावसन अपराध अन्तर्गत आज हामीहरू मातापिता, मातृभाषा र मातृभूमिको बारेमा छोटो चर्चा गर्ने प्रयास गरिराखेका छौँ। यहाँहरूको सहायता मैले प्राप्त गरेको र आशा पनि गरेको छु। कस्तो लाग्छ टिप्पणीद्वारा दिनुहुनेछ भन्ने आशा छ। मित्र हो, मातापिताको भूमिका सन्तानका लागि महत्त्वपूर्ण रहिआएको छ। मातापिता दुईटैले आफ्नो सन्तानको भविष्य उज्जवल पार्न आफ्नो सतत प्रयास गरेको हुन्छ। उनले आफूले नाना थरी कष्ट उठाएर भए पनि सन्तानहरूलाई सक्दो किसिमले अगाडि बढाउने प्रयास, राम्रो बाटोमा बढाउने प्रयासमा जुटेका हुन्छन्। त्यसै उसले होला मातृदेवो भव पितृदेवो भव भनिएको छ शास्त्रमा। त्यसै त्यो भनेको होइन होला। त मित्र हो, माता र पिता दुईटैको भूमिका बडो महत्त्वपूर्ण रहिआएको छ। तथापि माता भन्ने शब्द अपरम्पार छ। माताको महिमा कसैले गाउन सकेका छैनन्। माता केवल करुणाको भण्डार हो, दया र आशीर्वादको स्रोत हो। माता भन्ने बित्तिकै शान्तिको प्रभास हुन्छ, शान्तिको प्रवाह हुन्छ, शान्तिको अनुभूत हुन्छ माता भन्ने बित्तिकै। और सुरक्षाको आभास हुन्छ माता भनेपछि। र माताको महिमा कति छ कोही भन्न सक्दैन। तर पनि हामीले शास्त्रमा विभिन्न मातालाई भेट्छौँ। त्यसमध्ये हामी जन्मदाता माताको कुरा गरिरहेका छौँ। माता सबै माता नै हुन्। माताले माताकै भूमिका निभाएको छ। वरदान दिने वरदानी हुन्, अरू कोही पनि होइनन्। तर पनि हामी यहाँ जन्मदाताको कुरा गरिरहेका छौँ। आमाले यदाकदा कसैको पीडा खाइराखेको छ, कसैको यातना खेपिराखेको छ, कसैको गाली खाइराखेको छ, अर्थात् कसैबाट पिटाइ पनि खाइराखेको छ। तथापि आफ्ना नानी बाबुहरूलाई ती कुराहरूबाट टाढा राखेको हुन्छ। उसले नानी बाबुका चोटहरू आफ्नो टाउकोमा थापेको हुन्छ र सुरक्षा दिने प्रयास गरेको हुन्छ। जब नानी बाबु चोट पाउँछ, कहीँ पीडा पाउँछ, कुनै पनि अप्ठ्यारो पाउँछ, रुँदै त्यही आमाको खुट्टामा अङ्गालो हालेर टाँसिएर आफ्ना दुःखहरू पोख्छ। त्यही आमा हो जसले पीडा खाइराखेको होस् या यातना खाइराखेको होस्, त्यसलाई उठाएर काखमा च्याप्नुहुन्छ। नानी बाबु फोहोर होस् या सफा होस्, आमाले च्याप्नुहुन्छ र मही खानुहुन्छ, आँसु पुछिदिनुहुन्छ र सुमसुम्याउनुहुन्छ। नानी बाबुले मलाई भगवानको काखमा छु भन्ने सोचेर टाँसिरहन्छ। आमाले पनि त्यही सोचेर टाँसिराख्नुहुन्छ। मेरो भगवान नै हो, मेरो देउता नै हो, मेरो सर्वस्व हो भनेर आफ्नो नानी बाबुलाई आमाले सोच्छिन्। उसले होला आफ्नो जीवन दाउमा लाएर भए पनि आमाले आफ्नो सन्तानको रक्षा गर्दछन्। त्यस्तै आमालाई भनिन्छ सुमाता, असल माता। अधिकांश माता सुमाता नै हुन्छन्। यो मानव जीवको मात्र होइन, सम्पूर्ण जीवात्माले यो भूमिका गरेको देखिन्छ। माता जुनसुकैले पनि यति माया गरेको देखिन्छ, के अरे जनावरहरूमा पनि देखिन्छ। त मानव नै भइगयो। त अन्तिममा माताको लागि, पिताको लागि सन्तानले पनि सेवा भावना बचाएर राख्नुपर्छ र सेवाका लागि तत्पर रहनुपर्दछ। जब उनीहरू असहाय हुन्छन्, अप्ठ्यारोमा पर्छन्, उनीहरूलाई सेवाको खाँचो पर्दछ, सहयोगको खाँचो पर्दछ, तब हो माता माता नै हुन्। माता भन्दा ठुलो कोही पनि छैन। मातृभाषा जुन भाषाले हामीले पहिलोपटक बोलेका हौँ,
जसमा हाम्रा पहिला शब्द आएका हुन्। माता भनेर पनि त्यही शब्दले भनेका हुन्। त्यो पनि हाम्रो प्राण प्रिय हो। जतिका हाम्रा भावनाहरू, हाम्रा मनका उद्वेगहरू आफ्नो मातृभाषामा उल्लेख गर्न, व्यक्त गर्न सक्छौँ, अर्को भाषामा सम्भवै सकौँला। जतिसुकै पारङ्गत अर्का भाषाका भए पनि त्यति स्वादिलो तरिकाले, त्यति रसिलो तरिकाले हामी व्यक्त गर्न सक्दैनौँ होला। आफ्नो भाषा, संस्कार, संस्कृति, परम्परा महत्त्वपूर्ण कुरा हो। यो छोडेर पर जानु उचित पनि होइन। अर्काको कहिल्यै हाम्रो बन्दैन। अर्काले जतिसुकै लोभ्याए पनि, जतिसुकै मेरो तँलाई यो दिन्छु भने तापनि कहिल्यै हुँदैन। किनकि पराईको मनमा पराई भावना पलाएकै हुन्छ। बाहिर देखावटी जतिसुकै गरे पनि भित्री हिसाबले आफ्नो कहिल्यै बन्दैन। आफ्नै मान्छे आफ्नै बन्छ। जति दुःख दियोस्, सुख दियोस्, झगडा होस्, अनेक कुराकानी होस्, आफ्नै हुन्छ। आफ्नो माटो आफ्नै हुन्छ। दुर्गम होस्, सुगम होस्, काम नलाग्ने होस्, अर्काको लागि देखि नसक्दो होस्, तर हाम्रा लागि उही प्राण हो। यसै उसले गीतकारले गीत गाएका छन्, आफ्नो मान्छे आफ्नै हुन्छ, जति रुवाओस् धरधरी रुवाओस्। मित्र हो, जब हामी मातृभूमिको कुरा गर्छौँ, जुन माटोमा पहिलोपटक हामीले पाइला टेकेका हौँ, जुन माटोको रस रङ्गादी खाएर हामी बचेका हौँ, जसमा उम्रेका वनस्पति देवहरूको कृपा प्राप्त गरी हामी बाँचेका हौँ, त्यसै माटोमा हाम्रो बाजे परबाजे आएका हुन् र त्यसैमा विलिन भएका हुन्। त्यो माटो हाम्रो मातृभूमि हो। त्यो जस्तो पनि होस्, कुनै दुर्गम क्षेत्रको किन होस् या सुगमको किन होस्, हाम्रा लागि प्राण हो। त्यो त्यसको अपमान गर्दै, ठिक छ हामी बसोबास सरौँला, यता बसाइ सरौँला, तर त्यसको अपमान गर्दै किन झर्नु, किन सर्नु अर्को ठाउँ? संस्कार, संस्कृति, भाषा, आफ्नो ठाउँको अपमान गरेर, बदनाम गरेर, त्यसलाई अपहेलित गरेर, त्यसलाई घृणामा पारेर हामीले अर्को ठाउँमा किन अङ्कमाल गर्नु? कुनै पनि ठाउँमा हामी ठाउँको जस्तो तरिकाले बस्न सक्दैनौँ। जुनसुकै देशमा पनि जान्छौँ, हामी प्रवासी नेपालीको रूपमा बस्छौँ, चाहे वैधानिक रूपमा जाउँ, चाहे अवैधानिक रूपमा जाउँ। हामी त्यो ठाउँ छोडेर अर्को ठाउँमा बसाइ सरौँ, कतिपय देशान्तरमा जाउँला। विदेशतिर जानका लागि दुईटा बाटो अपनाएका छन् मान्छेहरूले, एउटा वैधानिक, एउटा अवैधानिक। वैधानिक भन्दाखेरि आफ्नो देशको कानुनलाई मान्दै जुन देशमा गएका हौँ त्यो देशको कानुनलाई पनि मानेर त्यो देशमा बस्नु र काम गर्नुलाई वैधानिक तरिकाले भनिन्छ। त्यसरी गएकाहरूलाई प्रवासी नेपाली भनिन्छ। तिनीहरूलाई मान होस् या सम्मान होस्, जस्तो पनि काम मिलोस्, जे होस्, कानुनले धकेल्दैन। कानुनले कमसेकम भए पनि केही हक अधिकारहरू दिएका छन् र त्यो देशमा काम गरेर खान पाएका छौँ। चाहिँ मान होस् या अपमान होस्, यसको बारेमा हामी पछि चर्चा गरौँ। अनि अर्को छ अवैधानिक तरिकाले विदेश जाने। त्यो भनेको आफ्नो देशको कानुनलाई पनि अपमानित गर्नु, अवहेलना गर्नु र अर्को देश जुन देशमा जान्छौँ त्यो देशको कानुनलाई पनि नमान्नु। मान्ने थियौँ, उसले मान्यता दिँदैन, किनकि मान्यता हुनका लागि केही विधि विधानहरूको आवश्यकता छ, त्यो उसले पुरा भएको हुँदैन, त्यसपछि उता पनि अवैधानिक भएको हुन्छ। जब अवैधानिक भएर बस्छौँ, त्यसको मान सम्मान हुने त कुरै भएन। त्यसले केवल यातना खान्छ, दुःख खान्छ, या चोरी छिपी लुकी छिपी बस्नुपर्ने र अर्काको चाहिनेमा कमारो समान भएर बस्नुपर्ने हुन सक्छ। अब कुनै होला नि राम्रो बस्या होला नि, त्यो म जान्दैन, तर अधिकांशतया त्यो हुन्छ। मित्र हो, आज यसको उदाहरण हामीले देखेका छौँ। विश्वमा एउटा विकसित देशले, शक्ति सम्पन्न देशले धेरै देशका जनताहरूलाई, यस्ता व्यक्तिहरूलाई अपमानित गर्दै निकाल्यो। त्यो देशको कानुनले, त्यो देशको संविधानले तिनीहरूलाई बिचल्लीमा पार्यो, यातना दिँदै, अपमानित गर्दै, हातखुट्टा बाँधेर, हातमा हतगडी र खुट्टामा नेल बाँधेर
त्यो देशको सम्बन्धित देशको अर्थात् जुन देशबाट ती गएका हुन् त्यो देशसम्म पुर्याइदियो। त्यसले त्यसरी गोरु बाँधे झैँ बाँधेर फाल्यो। एक देशको कुरा भने धेरै देशका जनतालाई त्यस्तो गर्यो। कुनै एक देशले ती कसरी गएका थिए त? तिनीहरूले जाने बाटोलाई अवैधानिक बाटो या तल्लो बाटो या डङ्की रुट भनेर भनेका छन्, अर्थात् डङ्की वे, गधाहरूले हिँड्ने बाटो भनेर भनेको छ। जब गधाको पदवी दिएर पनि तिनीहरूले त्यहाँ राख्न दिएनन्, तिनीहरूलाई लखेटे। किन लखेटे? किनकि तिनीहरू अवैधानिक छन्। अवैधानिक व्यक्ति त्यो को हो त भन्ने कुरो खडा हुन्छ। त त्यस किसिमले किन जानु? आफ्नै माटो सजाउँ, आफ्नै गाउँ सजाउँ, आफ्नै बन्धु बान्धवको सेवा गरौँ, आफ्नै माटोमा जसरी हाम्रा पुर्खा बिलाए त्यसरी नै बिलाउँ न। अर्काका दास कमारा अर्काको जुठो खाएर किन बाँचौँ? विदेश जानु कुनै ठुलो कुरो होइन, आपत्ति कुरो होइन। जान पर्छ, कमाउनु पर्छ, कर्म क्षेत्र हो, कर्मभूमि हो। जाउँ, कमाउँ र त्यही माटोमा आउँ, त्यही माटोलाई सजाउँ। आफ्नै घर सजाए हामीले बास पाउँछौँ। हाम्रै घरलाई छाएमा लिपोत गरेमा त्यसले हामीलाई प्रत्येक अप्ठ्याराबाट जोगाउँछ। अर्काको घर लिपोत गरे, अर्काको घरमा छाना छाएमा हामी अझै बाहिर खुला आकाशमा हुन्छौँ, खुला आँगनमा हुन्छौँ। हामीलाई त्यो घरको मालिकले एक दिन गलहत्याएर बाहिर हालिदिन्छ। यहाँहरूलाई केही कुराहरू राख्ने प्रयास गरे। मित्र हो, कुनै असजिला कुरा आएको भए, कसैलाई चोट लाग्ने कुरा भएको भए क्षमा गर्नुहोला भन्दै मैले बिदा मागे। जय नेपाल, धन्यवाद।